स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी महासंघ नेपाल लिमिटेडका वरिष्ठ उपाध्यक्ष एवं आइसिए ग्लोबल बोर्ड मेम्बर ओमदेवी मल्लसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिको 87औं बैठक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री एवं बोर्ड कार्यकारी समितिका अध्यक्ष पद्मा कुमारी अर्यालको अध्यक्षतामा 2077 साल असार 24 गते बोर्डको कार्यालय पुल्चोक ललितपुरमा बस्यो। बैठकमा मन्त्री अर्यालले सहकारीमा कसरी सुशासन कायम गर्ने, सहकारीलाई डिजिटलाइज गर्न, उत्पादन वृद्धि, रोजगारी सिर्जना गर्न, स्वरोजगार निर्माण गर्ने जस्ता विविध कार्यक्रमहरूका लागि सहकारी नीति, दीर्घकालीन रणनीति, योजनाको आवश्यकता रहेको बताउनुभयो। उहाँले सहकारी नीति र दीर्घकालीन रणनीति योजनामा थप सुझावहरू समावेश गरी आगामी बैठकबाट अनुमोदन गरिने बताउनुभयो। बोर्डका सहअध्यक्ष दक्ष पौडेल सुभाषले आफ्नो जिम्मेवारी अनुरूप बोर्डले विभिन्न विज्ञ व्यक्तिहरूबाट प्राप्त सुझाव, सहकारी अभियानले दिएको सुझाव, विभिन्न गोष्ठीहरूबाट प्राप्त सुझावको आधारमा राष्ट्रिय सहकारी नीतिको परिमार्जन र दीर्घकालीन रणनीति योजना तयार गरी अनुमोदनका लागि बोर्ड बैठकमा पेश गरिएको बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सहकारी अभियान एवं सरकारवालाहरूबाट प्राप्त थप सुझावहरू समेटेर नीति र दीर्घकालीन रणनीति योजना अनुमोदन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कडेलले परिमार्जित राष्ट्रिय सहकारी नीति र दीर्घकालीन रणनीतिक योजनामा अभियानको थप सुझावहरू समावेश गर्न बाँकी रहेको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार न्यौपानेले नीति र रणनीतिक योजनामा सबैको भावना समेट्नुपर्ने बताउनुभयो। बैठकमा सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डे, राष्ट्रिय योजना आयोगका सहसचिव वासुदेव शर्मा पौडेल, कृषि विकास ब्याङ्कका उपकार्यकारी अधिकृत प्रताप सुवेदी, बोर्ड कार्यकारी समितिका सदस्यहरू डीवी बस्नेत, इन्दिरा पन्त, हरिप्रसाद अधिकारी, शम्भु प्रसाद लगायतले आफ्नो विचार व्यक्त गर्नुभएको थियो भने राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेती, सहकारी विज्ञ डाक्टर ज्ञानेन्द्र प्रसाद पौडेल, रामहरि न्यौपाने लगायतले आफ्नो धारणा राख्नुभएको थियो। बैठकको प्रारम्भमा बोर्ड सदस्य सचिव चक्रबहादुर पराजुलीले बैठकमा उपस्थित सदस्यहरूलाई स्वागत गर्दै प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रस्तावहरूमाथि सदस्यहरूद्वारा व्यापक रूपमा छलफल गरिएको थियो। बैठकमा बोर्ड कार्यकारी समिति र आमन्त्रित सदस्यहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सहकारी महासंघको आयोजनामा 2077 साल असार 20 गते जलवायु परिवर्तनमा सहकारीको पहल भन्ने नाराका साथ 98औं अन्तर्राष्ट्रिय सहकारी दिवस, 26औं संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय सहकारी दिवस तथा 27औं राष्ट्रिय सहकारी महासंघ दिवस मनाइयो। कार्यक्रमको उद्घाटन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले जबसम्म देशको अर्थतन्त्र मजबुत हुँदैन तबसम्म समृद्धि हुन सक्दैन भन्दै देशको अर्थतन्त्र मजबुत बनाउने माध्यम सहकारी हो भन्नुभयो। उहाँले सहकारीमा रहेको पुँजी व्यावसायिक रूपमा परिचालन गर्न आग्रह गर्नुभयो। मन्त्री अर्यालले कोभिड-19 का कारण विदेशबाट फर्किएका युवाहरूलाई सहकारी क्षेत्रले कति प्रतिशत रोजगारी सिर्जना गर्न सक्छ त्यतातर्फ लाग्न आग्रह गर्नुभयो। उहाँले सहकारीहरू सहकारी सिद्धान्तमा विचलित नभई हरेक क्षेत्रमा उपस्थिति हुनुपर्ने आवश्यकता छ भन्नुभयो।
राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेलले सहकारीहरूलाई व्यावसायिक बनाउनुपर्ने धारणा राख्दै सहकारीहरू डिजिटल प्रविधिमा जानुपर्ने बताउनुभयो। महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडालले सहकारीहरू सहकारीको मूल्य मान्यता र सिद्धान्तमा विचलित नभई विभिन्न व्यवसाय गर्नुपर्ने बताउनुभयो। पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटाले प्रत्येक सहकारीमा सदस्यहरूले एक सदस्य एक बिरुवा रोपण अभियान चलाउन सके वातावरण सुधार गर्न सकिन्छ भन्नुभयो। युएनडीपीका सहायक आवासीय प्रतिनिधि विजय सिंहले अब जलवायु परिवर्तनसँग जुझ्नुपर्ने अवस्था छ भन्दै गरिबी न्यूनीकरण र वातावरण संरक्षणका लागि सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। महासङ्घका अध्यक्ष मिनराज कणेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार नेउपानेले जलवायु परिवर्तनमा सहकारीको पहल सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा वर्षभरि उत्कृष्ट कारोबार गर्ने सहकारी सङ्घ संस्थाहरूलाई पुरस्कृत गरिएको थियो। कार्यक्रमको उद्देश्यबारे महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लले प्रकाश पार्नुभएको थियो भने कार्यक्रमको सञ्चालन महाप्रबन्धक चित्रा कुमारी सुब्बाले गर्नुभएको थियो। अन्तर्राष्ट्रिय सहकारी दिवस विश्वभर जुलाई महिनाको पहिलो शनिबार मनाइने गरिन्छ। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी महासङ्घ नेपाल लिमिटेडका वरिष्ठ उपाध्यक्ष एवं आइसिए ग्लोबल बोर्ड मेम्बर ओमदेवी मल्लसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी। आदरणीय दर्शकबिन नमस्कार। हाम्रो मुलुकमा करिब 34,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू रहेका छन्। ती सहकारीहरूको नेतृत्व राष्ट्रिय सहकारी महासङ्घ नेपाल लिमिटेडले गरिरहेको छ। कोभिड-19 प्रकोपका बीच सहकारी सङ्घ संस्थाहरूले अपेक्षित रूपमा आफ्ना सदस्यहरूलाई प्रभावकारी सेवा दिन सकेनन्। यो प्रकोपका बीच राष्ट्रिय सहकारी महासङ्घले आफ्ना सदस्यहरूको लागि के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ, नेपालमा सहकारीमा महिलाको सहभागिता कस्तो छ र महिलाको आयस्तर सुधार गर्न सहकारीको भूमिका के हुन सक्छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलका लागि हामीले राष्ट्रिय सहकारी महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्ललाई आमन्त्रण गरेका छौँ। उहाँ आइसिए ग्लोबल बोर्ड मेम्बर पनि हुनुहुन्छ। उपाध्यक्ष, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अहिले कोभिड-19 प्रकोपका बीच नै छौँ। लकडाउन खुकुलो हुँदै गए पनि जनजीवन सामान्य बनिसकेको अवस्था चाहिँ अझै छैन। हजुर, यो बीचमा आफ्ना सदस्यहरूलाई राष्ट्रिय सहकारी महासङ्घले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ? सबैभन्दा पहिला त हामीले कोभिड लाग्ने बित्तिकै यो कोभिड-19 को जुन आयो त्यसपछि यहीँ मन्त्रीज्यू नै हाम्रो विभागीय मन्त्री जो पद्मा कुमारी अर्यालजी हुनुहुन्छ उहाँले नै हामीलाई मिटिङ बोलाउनु भयो। बोलाइसकेपछि हामीले चैत 20 गते केही कार्यक्रम गर्नुपर्छ भनिसकेपछि लकडाउनको बिचमा पनि कोभिडको लागि हामीले केही योगदान गर्नुपर्छ, अलिकति नयाँ कन्सेप्ट दिउँ भनेर हामीले कोरोना सहकारी नियन्त्रण केन्द्र भनेर मनमोहन यो शिक्षण अस्पतालमा चाहिँ हामीले त्यहाँ चाहिँ एउटा कोभिड सेन्टरको स्थापना गऱ्यौँ सहकारीबाट 20 बेडको, र त्यो अहिले पनि चालु अवस्थामै छ। 25 लाख रुपियाँ हामीले पहिलो फेजमा हस्तान्तरण गरेर अब मन्त्रीज्यूकै हातबाट मन्त्रीज्यूलाई नै प्रमुख अतिथि बनाएर चैत 20 गते त्यो चाहिँ एउटा सानो कार्यक्रम गऱ्यौँ। त्यो अलावा पनि अब हामीले चाहिँ अरू पनि धेरै कामहरू चाहिँ गर्दै आएको छौँ। जस्तो अस्ति भर्खर म केही जिल्लाहरू घुमेर आएको थिएँ, स्पेसल्ली पूर्व क्षेत्रको, र त्यहाँ चाहिँ जस्तो कोभिडको बाट नै एउटा स्थानीय तहसम्म अहिले हाम्रो जुन पिपिसिपी मोडल छ, पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप भन्ने जुन एउटा नेपाल सरकारले नै अगाडि उठाइराखेको एउटा सिस्टम छ, एउटा काम छ, त्यसमा झापा जिल्ला सङ्घकै नेतृत्वमा चाहिँ त्यहाँ यो पिसिआर ल्याब टेस्ट 1 करोड 15 लाखको चाहिँ अस्ति भर्खर उद्घाटन भएको छ, र त्यसमा चाहिँ राष्ट्रिय सहकारी महासङ्घदेखि राष्ट्रिय सहकारी ब्याङ्कले धरि त्यसलाई चाहिँ 1-1 लाख रुपियाँ त्यसमा चाहिँ सपोर्ट गरेको छ। अब त्यो अमाउन्ट त इट्स नट बिग अमाउन्ट, तर त्यो 1 लाख भनेको नि के हो भने हामीले पनि अब एउटा चाहिँ जोइन्टमा पनि हामी जानुपर्छ है। अब एउटा सबैसँग एउटा निजी क्षेत्र सरकारसँग नै हामी मिलेर काम गर्नुपर्छ। यो आपतकालमा कुनै पनि सरकारलाई चाहिँ एउटा अप्ठ्यारो परेको बेला काम गर्नुपर्छ भने त्यो काम गरिराखेका छौँ। यो लकडाउनकै बिचमा भ्यालीमा उपस्थिति चाहिँ सञ्चालकहरूलाई मिटिङ राख्यौँ र हामीले 2टा कुराको संयोजक तोक्यौँ। एउटा चाहिँ तपाईँको
कृषि तथा उपभोक्ता संयोजकको रूपमा हामीले जो खेम पाठकज्यू हुनुहुन्छ, उहाँ चाहिँ एउटा कृषि केन्द्रीय सहकारी सङ्घको नि अध्यक्ष र तपाईँको राष्ट्रिय सहकारी महासङ्घको पनि सञ्चालक भएर उहाँलाई चाहिँ सहकारीले उत्पादन गरेको चिजलाई कसरी मार्केटसम्म लाने त, उहाँलाई चाहिँ नेपालभरिको सहकारी कर्मीहरूले उहाँलाई समन्वय गरोस्, सम्पर्क गरोस् भनेर उहाँलाई संयोजक तोक्यौँ। र अर्को चाहिँ जुन चाहिँ अब यो सहकारी खोल्ने बित्तिकै यो लकडाउन पछि सहकारी खोल्ने बित्तिकै स्पेसल्ली बचत तथा ऋण र भ्यालीमा चाहिँ केही समस्या आउला भनेर हामीले चाहिँ वित्तीय व्यवस्थापन संयोजक भनेर केबी उप्रेतीज्यू हुनुहुन्छ, जो चाहिँ उहाँ राष्ट्रिय सहकारी ब्याङ्कको पनि अध्यक्ष र राष्ट्रिय सहकारी महासङ्घको पनि सञ्चालक हुनुभएको नाताले उहाँको संयोजकमा त्यो गऱ्यौँ। र नेपालभरिका व्यक्तिहरूले, नेपालभरिका सहकारी सङ्घ संस्थाले चाहिँ उहाँलाई समन्वय गर्ने भनेर त्यो तोक्यो र उहाँहरूले कन्टिन्यू त्यसमा काम गर्नुभयो। र धेरै यो लकडाउनको बेला पनि तरकारीदेखि कृषि उत्पादन चिजलाई मार्केटमा ल्याउने कामदेखि जिल्ला सङ्घ, जस्तो म ललितपुरको जिल्ला कृषि सङ्घको नि अध्यक्ष हो, हामीले अब तपाईँको भ्याली होम्समा, सिभिल होममा, हाउजिङमा पनि एउटा गेटमा तरकारी राखेर बेच्ने कामहरू पनि गऱ्यौँ। त्यो अलावा धेरै तपाईँको अब तपाईँको बाँके जिल्ला सङ्घदेखि तपाईँको 5 नम्बर प्रदेश, तपाईँको यता सुदूरपश्चिम प्रदेशहरूदेखि धेरैवटाले त्यो कामहरू चाहिँ गरेको छ। त्यस्तै कृषि मन्त्रालय गएर हामीले सहकारी मन्त्रीज्यू, कृषि मन्त्रीज्यूलाई भेटेर अब जुन यो समस्याका कुराहरू, मलका कुराहरू, दुधका कुराहरू, जुन दुध सहकारी सङ्घहरूका त्यो समस्याहरूलाई राख्यौँ, त्यो समाधान गर्ने कामहरू गऱ्यौँ। र स्पेसल्ली अहिले चाहिँ सहकारी महासङ्घले नै जति पनि काम गरेकोलाई प्रसारण गर्नेदेखि लिएर उहाँहरूलाई के समस्या छ त, त्यो जिल्ला सङ्घहरू मार्फत, विषयगतहरूसम्म मार्फत त्यो समस्याहरू हामीले बुझ्यौँ र उहाँहरूलाई हामीले चाहिँ पत्रचार गरेर उहाँहरूलाई एउटा चाहिँ अर्डरै जस्तो पनि हामीले महासङ्घको नाताले गरेर अहिले धेरैवटा सहकारी, म एउटा प्रारम्भिक कोअपरेटिभ सहकारीको पनि म अध्यक्ष हो र हामीले मेरै सहकारी भन्नुहुन्छ रिलायबल बचत तथा ऋण सहकारी जो सङ्घमूलमा छ त्यसको म अध्यक्ष पनि हो। र त्यहाँ हामीले चैतदेखि असारसम्मको पुरै छुट भरजना र ब्याज चाहिँ हामीले 5%, टोटल ब्याजमा चाहिँ 5% छुट गरायौँ। त्यस्ता धेरै सहकारीहरूले चाहिँ गरिराखेको छ, यी कामहरू गरेको छ। म अनुदानका कुराहरूमा लबिङ गऱ्यौँ र मेनली यो बेलामा चाहिँ राष्ट्रिय सहकारी महासङ्घले चाहिँ टोटल समग्र सहकारी सङ्घ संस्थाको लागि चाहिँ समन्वय, लबिङ र त्यसलाई कसरी व्यवस्थित गर्ने काममा चाहिँ हामी लाग्यौँ। यहाँले बताउनुभयो सहकारी सङ्घ संस्थाहरूले विभिन्न सामाजिक उत्तरदायित्वका कामहरू गरे र यो बिचमा चाहिँ आफ्नो काम गर्दा गर्दै पनि सहकारी सङ्घ संस्थाहरूले खास कस्ता समस्या र चुनौतीहरू अहिले झेलिरहेको अवस्था छ? अब समस्या भन्नाले 2-3टा कुराहरू मेन छ। एउटा कुरा अब अहिले अब कोभिडको कारणले हामीले लगानी गरेको पैसा चाहिँ उहाँहरूले जस्तो पसलमा लगायो होला, जस्तो ब्युटी पार्लरमा लगायो होला, जस्तो उद्योग धन्दामा लगायो होला, होइन, जस्तो केहीमा काममा त लगेको हुन्छ त्यो ऋण त। अब त्यो काम उहाँहरूले गर्न नपाएपछि त्यो पैसा समयमा आएको छैन, त्यो एउटा समस्या छ। अर्को कुरा अब हाम्रो एउटा जुन चाहिँ बाहिरबाट आउने स्पेसल्ली रेमिट्यान्स भनौँ बाट आउने पैसाहरू पनि त्यो अलिकति कमी भयो, त्यही भएर अब ट्रान्जेक्सन पनि अलिक कम हुन्छ कि, त्यही भएर लिक्विडिटीमा समस्या हुन्छ कि भन्ने कुराले त्यो लिक्विडिटी मेन्टेनको लागि हामीले स्पेसल्ली अब नेप्सकुन र राष्ट्रिय सहकारी ब्याङ्कलाई अघि मैले भने संयोजक तोकेका थियो र उहाँहरूले 1-1 अर्बको चाहिँ तरलता मेन्टेनको लागि जो सहकारी संस्था एउटा सिस्टममा चलिराखेको छ। अब नेप्सकुनले चाहिँ बचत तथा ऋणवाला संस्थाहरूलाई सपोर्ट गर्न सक्यो र राष्ट्रिय सहकारी ब्याङ्कले चाहिँ समग्रलाई सपोर्ट गर्न सक्यो र यदि रुल्स रेगुलेसन एउटा कानुन मिटलाई चाहिँ फलो गरेर चलेको सहकारी संस्थाहरू छ नि उहाँहरूलाई 25 लाखसम्म विदाउट कोलाटर, अब 50 लाखसम्म चाहिँ अब त्यहाँ उहाँहरूले कस्तो किसिमको ट्रान्जेक्सन गरेको छ त त्यो हिसाब त्यो त्यस्तोबाट पनि लोन दिने त्यो सिस्टमहरू पनि लिएर आएका छौँ। सहकारीकै लागि अथवा कृषि उत्पादनकै लागि, व्यवसायकै लागि भनेर हाम्रो सफ्ट लोन जुन चाहिँ अलिकति कम ब्याज दरको पैसा चाहिँ नेपाल सरकारबाट हामीले ल्याउन सकेका छैन, तर यसमा हाम्रो लबिङ चाहिँ र समन्वयको पार्ट चाहिँ कन्टिन्यू भइरहनेछ। मैले यति नै भन्न चाहन्छु। अहिलेको कोभिडको सन्दर्भमा हेर्दा अहिलेको आवश्यकता भनेको खास त उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने देखिन्छ। यसमा अब सहकारीलाई खास कसरी परिचालन गर्ने त? अब हामीले अस्ति हाम्रो इन्टरनेसनल कोअपरेटिभ डे थियो, अन्तर्राष्ट्रिय सहकारी दिवस, त्यो जहिले पनि जुलाईको फर्स्ट स्याटरडे मनाउँदै आएका छौँ हामीले विगत धेरै 98 वर्षदेखि यो दिवस मनाउँदै आएका छौँ। र यो चाहिँ कस्तो भने अब मन्त्रीज्यूले नै त्यो बेला हाम्रो प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यू नै आउनुभएको थियो, विभागीय मन्त्रीज्यू, र उहाँले पनि अब जति पनि विदेशबाट हाम्रो नागरिकहरू फर्किनु भएको छ उहाँहरूलाई जबको लागि चाहिँ सहकारीले काम गर, पैसा तपाईँहरूसँगै छ, हामीले एउटा नीति चाहिँ त्यो
बनाइदिन्छौँ भन्ने कुरा गर्नुभएको थियो। र एज हामी राष्ट्रिय सहकारी महासङ्घले पनि र हामीले अस्ति यो कोभिडको यो कोभिड-19ले लकडाउनको बेला नि 7 प्रदेशमा अनलाइन भर्चुअल मिटिङ चाहिँ गऱ्यौँ। कति नागरिकहरू विदेशबाट फर्क्यो त त्यो तथ्याङ्क राख्नुहोस् र उहाँहरूलाई चाहिँ सहकारी मार्फतै व्यवसायमा चाहिँ आबद्ध गरेर हामीले कसरी लान सकिन्छ त। अर्को कुरा अहिले न्यू टेक्नोलोजीहरू कृषि प्रणालीमै पनि न्यू टेक्नोलोजी न्यू प्रविधिमा कसरी जान सकिन्छ त र उत्पादनमै हामी चाहिँ जानुपर्छ है भनेर त्यो गरिराखेका छौँ। सहकारीबाटै दुध कारखानाको स्पेसल्ली हाम्रो 3 नम्बर प्रदेश बागमती प्रदेश र 1 नम्बर पूर्वको हाम्रो चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ यो धुलो दुध कारखानामा चाहिँ नेपाल सरकार र हामीले एउटा समन्वयमा जाने एउटा दुध कारखाना पनि त्योमा इन्भेस्ट गरेर जाने कुराहरू पनि उठाएको छ। यसरी चाहिँ हामी चाहिँ अहिले चाहिँ लागिराखेका छौँ। हाम्रो नेपालको सहकारीहरूमा महिलाको सहभागिता कस्तो छ र महिलाको आय स्तर सुधार गर्नको लागि सहकारीको भूमिका के हुन सक्छ जस्तो लाग्छ यहाँलाई? अब एकदम राम्रो क्वेसन गर्नुभयो। नेपालमा मात्रै नभइकन अब अहिले म एउटा अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा नि एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिराखेको छु र अन्तर्राष्ट्रिय सहकारी महासङ्घ पनि एउटा सहकारी यस्तो क्षेत्र हो कि विश्वमा सबैभन्दा बढी महिला सहभागिता भएको क्षेत्र भनेको यो सहकारी क्षेत्र हो। नेपालमा मात्रै होइन कि विश्वकै दाँजोमा पनि। आइसिएलले के भनेको छ भने हामीले महिलालाई र युवालाई चाहिँ सहकारीमा जति सक्छ बढी चाहिँ समावेश गर्नुपर्छ, त्यसपछि मात्रै यो पारदर्शिता र एउटा सिस्टम एउटा अनुशासनमा जान्छ अनि मात्रै सहकारीको भविष्य उज्जवल हुन्छ भनिरहेको छ। र त्यहाँ चाहिँ कस्तो हुन्छ भने मैले तपाईँलाई अलिकति भने यो धेरैजना हाम्रो सदस्यहरूले सुन्नु पनि हुनेछ भनेर जानकारी नै हुन्छ भनेर र त्यहाँ चाहिँ एउटा रिजनल लेभलमा एउटा 4वटा महादेशलाई त्यसले चाहिँ तय गरेको छ। अहिले तपाईँको अस्ट्रेलिया महादेश भनेर छुट्टै छैन, अस्ट्रेलियालाई एसियामै गाभेको छ र एसिया पेसिफिक भनेर भन्छ, अर्को अमेरिका युरोप र अफ्रिका गरेर हाम्रो 4वटा महादेश अहिले छ। त्यो 4वटा महादेशको अध्यक्ष चाहिँ त्यसमा उपाध्यक्ष पदेन उपाध्यक्षको रूपमा हुन्छ, एउटा प्रेसिडेन्ट हुन्छ, अर्को 15वटा इलेक्टेड बोर्ड मेम्बर मात्रै हुन्छ, अर्को पोस्ट भन्ने त्यहाँ हुँदैन। तर महिला र युवाको हकमा चाहिँ उनीहरू चाहिँ एउटा रिजनल लेभलमा एउटा महादेश लेभलमा चाहिँ नेतृत्वमा आएपछि डाइरेक्ट ऊ चाहिँ त्यहाँ चाहिँ एउटा आमन्त्रित सञ्चालकको रूपमा 1जना युथ र 1जना महिला चाहिँ त्यहाँ चाहिँ नेतृत्व लिन पाउँछ। यो कुरा मैले केही भनिरहेको छु भने अन्तर्राष्ट्रिय जगतमा नि युवा र महिलालाई चाहिँ त्यसरी चाहिँ एउटा अपर्च्युनिटी एउटा चाहिँ मौका चाहिँ त्यहाँ दिइरहेको छ नेतृत्व देखाउने। र नेपालको हकमा चाहिँ अहिले सबैभन्दा बढी हुन त हामीले 51.5 भन्थ्यौँ, यो वर्षको तथ्याङ्कमा चाहिँ 51% मात्रै महिलाहरू चाहिँ यसमा आबद्ध भएको देखाएको छ। र अब युवा त अब धेरै नै छ, हामीले त्यसलाई 40% युवा चाहिँ यसमा आबद्ध छौँ भन्छ। युवा भन्ने बित्तिकै 16 देखि 40 वर्षको जो पनि महिला पुरुष हुने भयो त्यो छ। र यसमा चाहिँ महिलाहरूको लागि चाहिँ स्पेसल्ली अहिले नेतृत्व तहमा 39%, तर अस्तिको हाम्रो राष्ट्रिय योजना आयोगको रिपोर्टमा चाहिँ 40% चाहिँ एज अ सञ्चालक समितिमा छन्, नेतृत्वदायी भूमिकामा छन् महिलाहरू भन्ने कुरा अस्तिकोमा आएको छ। 15 योजनामा त्यो कुरा आएको छ। र हाम्रो सहकारी क्षेत्रको कुरा गर्दाखेरि पनि 39% भन्दा माथि चाहिँ एज अ प्रारम्भिक लेभलमा छौँ र डिस्ट्रिक्ट लेभल नेसनल लेभलमै अहिले हाम्रै यो राष्ट्रिय सहकारी महासङ्घमा नि हामीले कम्तीमा 33%, किनभने म एउटा संविधान बनाउने संविधान सभा सदस्य पनि हो, त्यो कारणले हामीले नै 33% चाहिँ राखेर संविधान बनाइसकेपछि सहकारीमा नै राख्नुपर्छ भनेर गत साल जुन चाहिँ हाम्रो राष्ट्रिय सहकारी महासङ्घको विनियम संशोधन भएको थियो, त्यो विनियम संशोधन समितिको संयोजक पनि म आफै भएर काम गरेको थिएँ र त्यसमा 33% वुमेन्स चाहिँ नेतृत्व तहमा हुनुपर्छ भनेको छ। तर अहिलेको राष्ट्रिय सहकारी महासङ्घमा चाहिँ 33% अलिकति नपुगेको अवस्थामा छ। एज अ व्यवसायिक कुरा गर्नुहुन्छ भने त महिलाहरूले चलाएको सहकारी अहिले 4000 भन्दा माथि 4100 भन्दा माथि छ, तर सहभागी चाहिँ एकदम राम्रो छ। बिस्तारै नेतृत्व तहमा नि आउनु भएको चाहिँ मैले देखेको छु यसमा चाहिँ। जस्तै भर्खर यहाँले वित्तीय सुशासनको पनि कुरा गर्नुभयो, तर केही सहकारीहरूमा वित्तीय सुशासन कायम नभएर आफ्ना सदस्यहरूले निक्षेप फिर्ता पनि नपाइरहेको पनि गुनासो पनि यदाकदा सुनिन्छ। खास त अब यो वित्तीय सुशासन कायम गर्नको लागि आफ्ना सदस्यहरूलाई सही ट्र्याकमा ल्याउनको लागि महासङ्घको भूमिका के हुनसक्छ? अब यो पनि एकदमै राम्रो क्वेसन हो र अहिले वित्तीय सुशासनलाई चाहिँ अन्तर्राष्ट्रिय जगतदेखि यो उठाइराखेका छ। हामीले सुशासनका पाठहरू पहिलोचोटि केही कुराहरू चाहिँ लिएर आएका छौँ। के गर्नु, सुशासन भनेको के हो त, त्यसलाई कसरी अब हामीले चाहिँ लागू गर्दै लानुपर्छ भन्ने कुराहरू त्यो लिएर आएका छौँ। र सहकारी अन्तर्राष्ट्रिय जगतमा पनि के भन्छ भने हामीले चाहिँ यो हाम्रो आफ्नै 7वटा प्रिन्सिपल छ,
त्यो आधारमा र हाम्रो आफ्नै यो मूल्य छ, मूल्य मान्यता हामी जहिले पनि भन्ने गर्छौँ। मूल्य मान्यता र तपाईँको 7वटा प्रिन्सिपलमा यदि हामी टेकेर सहकारीहरू अगाडि बढ्ने हो भने कहिले पनि कसैको चाहिँ अनुगमनको जरुरी हुँदैन, कहिल्यै पनि। अहिलेको जुन ऐन 2074 राष्ट्रिय सहकारी ऐन जुन 2074 आएको छ, सहकारी ऐन 2074, त्यसमा चाहिँ त्यो सहकारीलाई सुशासनमा तैँले लानुपर्छ है। अब तिमीले तिम्रो सहकारी संस्था सङ्घहरूलाई चाहिँ सुशासनमा लगेन भने तिम्रो सहकारी सङ्घ संस्था चाहिँ दिगो एउटा लामो रूपमा चाहिँ त्यसले त्यो संस्थालाई कन्टिन्युटी दिन सक्दैन है। त्यही भएर तिमी यसमा चाहिँ बाँधेर चलाऊ भनेको छ। र यदि तिमी त्यसले चलाएनौ भने तिमीलाई चाहिँ यति लाख जरिवानादेखि यति वर्षसम्म कैद हुन्छ, कैद सजाय हुन्छ भनेर तोक्या भएर अहिलेको मैले यो विगतको पछाडिको दिनहरूमा चाहिँ के देखाएको छु भने मेरो संस्था चाहिँ एज अ उदाहरणीय छ है भनेर जानुपर्छ भन्ने त्यो सोच चाहिँ अहिलेको चाहिँ यो नेतृत्व तहमा चाहिँ आएको छ, मैले देखेको कुरा। जस्तै अलिकति अब यहाँ नेपालबाट अन्तर्राष्ट्रिय सहकारी मुभमेन्टमा प्रतिनिधित्व गर्नुहुन्छ, आइसिएको ग्लोबल बोर्ड मेम्बर पनि भएको हिसाबले आइसिएले नेपालमा सहकारीको क्षेत्रमा के सघाउ पुर्याइरहेको छ त? खास सहयोग भन्नाले यस्तो हुन्छ, यो चाहिँ यो देशलाई सहयोग पुर्याउने भन्ने हुँदैन होइन। 7 सिद्धान्तलाई मिचेर गऱ्यो भने त्यो कुरा राष्ट्रिय सहकारी महासङ्घले त्यहाँ आह्वान गर्यो भने अरू पनि यहाँ 4वटा केन्द्रीय सङ्घ 4वटा संस्था छ, अब राष्ट्रिय सहकारी विकास बोर्ड एसोसिएट सदस्य छ र त्यो आवाजलाई चाहिँ त्यो जुन देशको सरकारले चाहिँ 7 सिद्धान्तलाई मिचेर काम गरे भने आवाज उठायो भने त्यो कामलाई समाधान गर्ने काम गरिदिन्छ। तर आइसिएले पनि कस्तो भने विश्वकै सहकारीहरूलाई चाहिँ एउटा समन्वय गर्ने काम चाहिँ खेल्छ। विपदकाल लागेको बेला चाहिँ डाइरेक्ट गर्छ, अरू बेला त यो देशलाई यो काम गर्ने भन्दा पनि परेको दुःख के हो, परेको समस्या के हो त्यसमा बोलिदिने लबिङ गर्ने काम चाहिँ आइसिएले गर्छ। हस्, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। टेलिभिजन हेरिरहेका आम सहकारी कर्मीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त अब सम्पूर्ण सहकारी कर्मीहरूलाई अहिले अलिकति अप्ठ्यारोको बेला पनि छ, तपाईँहरू नआत्तिनुहोस्। एउटा सिस्टममा सहकारीलाई एउटा प्रिन्सिपल 7वटा प्रिन्सिपल र मूल्य मान्यतामा तपाईँहरू चलाउनुहोस्। जसलाई अलिक गाह्रो भएको छ भने अहिले अब माननीय मन्त्रीज्यूदेखि हामी राष्ट्रिय सहकारी महासङ्घदेखिको एउटा धारणा पनि छ, यसलाई मर्जरमा एकीकरणमा लानुपर्छ भन्ने छ। त्यस्तो अलिकति गाह्रो छ भने तपाईँहरू मर्जिङमा जानुहोस्, एकीकरणमा जानुहोस् र एउटा सिस्टममा चाहिँ तपाईँले चलाउनुहोस्। र यो समाजमा, किनभने सहकारीले जहिले नै समाजमा चाहिँ एउटा दायित्व भूमिका निभाएर कर्तव्य निभाएर अगाडि बढ्नुपर्छ भनेको छ। र एउटा सहकारीले चाहिँ यो सहकारी भनेको साँच्चैको दुःखको साथी हो है भन्ने कुरा जुन अहिलेको यो कोभिडको बेला प्रमाण गरेको छ, त्यो कुरालाई चाहिँ निरन्तर दिएर हरेक सुख दुःखमा स्पेसल्ली आफ्ना सदस्यहरूको हरेक सुख दुःखमा चाहिँ हाँस्न र रुनलाई सिक्ने गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय समाजका लागि धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6 बजे भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।